प्रश्न छ, ध्यान बस्दाखेरि दुई तिनवटा अनुभवहरू हुन्छन्। पहिलो चाहिँ के भने, स्थिर भएर बस्यो, शरीर कहिले पछाडि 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 जान्छ, कहिले अगाडि अगाडि जान्छ, झुक्छ, कहिले दायाँ कहिले बायाँ पनि हुन्छ, स्थिर हुँदैन, एक ठाउँमा नबसेर बिस्तारै बिस्तारै झुक्छ। त्यो बेलामा फेरि सिधा हुने कि त्यत्तिकै छोड्ने। अर्को, ध्यान बस्दाखेरि हात कुन मुद्रामा हुनुपर्छ। अर्को छ, त्योभन्दा अझै गहिरो प्रश्न, ध्यान बस्यो, सिधै बसेको छ, तर भित्रबाट खिचिएको अनुभव हुन्छ, कता तान छ भित्र, कहीँ आफू खसेको जस्तो अनुभव हुन्छ, झरेको जस्तो अनुभव हुन्छ, कहिलेकाहीँ उठेको जस्तो पनि अनुभव हुन्छ, यो के भएको? सुन्दर प्रश्न छ। पहिलोबाटै सुरु गरौँ। ध्यान बस्दा अगाडि या पछाडि झुक्ने, यो आसन सिद्ध नभइसकेको अवस्था हो। एक ठाउँमा बस्यो, हाम्रो कम्मर सिधा भइसक्यो हुँदैन, हामी स्थिर रहन चाहन्छौँ अथवा आफ्नो तर्फबाट प्रयास गरेको हुँदैन, अनि पृथ्वीको गुरुत्वाकर्षणले हाम्रो शरीरलाई अगाडि या पछाडि झुकाइरहेको हुन्छ। यस्तो अवस्थामा श्वासलाई केन्द्र मानेर, मेरो बीचबाट श्वास आइरहेको छ, गइरहेको छ, शरीरको केन्द्रबाट श्वास भित्र बाहिर गरिरहेको छ, श्वास भित्र गयो नाभिसम्म पुग्यो, श्वास बाहिर गयो नाभिबाट फेरि बाहिर गयो, श्वास बाहिर जाँदा अलिकति पेट खुम्च्यो, श्वास भित्र जाँदा थोरै पेट फुल्यो, यसको अनुभव गर्यो, श्वासलाई अनुभव गर्यो भने स्वतः मेरुदण्ड सिधा हुन्छ, अनि चाहिँ अगाडि पछाडि झुक्ने स्थिति हुँदैन। त्यसकारण श्वासमा ध्यान लगाउने, मेरुदण्ड सिधा राख्न चाहने व्यक्तिले बिस्तारै आसन सिद्ध हुन्छ। अर्को, हात कुन मुद्रामा राख्ने भन्ने छ। विशेष गरेर ध्यानको अवस्थामा चाहिँ बढी प्रचलनमा आएको ज्ञान मुद्रा, ज्ञान मुद्रा भनेको चोरी अम्ला र बुढी अम्लालाई जोड्ने, यो ज्ञान मुद्रामा बसेर ध्यान गर्ने बढी प्रचलन छ। किन यस्तो छ भने, ज्ञान मुद्रामा, ज्ञान नामै ज्ञान मुद्रा, यसले ज्ञान बढाउँछ, यसलाई सरस्वती मुद्रा पनि भनिन्छ। यो मुद्रामा ध्यान बस्यो भने हाम्रो ज्ञानको क्षमता, जान्ने क्षमता वृद्धि हुन्छ, चेतनाको अभिवृद्धि हुन्छ, आफ्नो सजगता बढ्छ, होस बढ्छ। त्यसकारण होसमा रहनको लागि, सजग रहनको लागि यो मुद्रा प्रयोग गरियो, किनभने ध्यानमा सजगताको, होसको, बोधको खाँचो रहन्छ, त्यसको लागि सहयोग पुग्छ, पुग्ने भएको हुनाले यो मुद्रामा ध्यान गर्ने प्रचलन रह्यो। ज्ञान मुद्रा नै उपयुक्त छ ध्यानको लागि। त्यस्तै अलिक गहिरो प्रश्न, भित्र खिचेको जस्तो लाग्छ, तानेको जस्तो लाग्छ, कहाँ कहाँ कहिलेकाहीँ खस्यो जस्तो, कहीँ उठ्यो जस्तो, यस्तो अनुभव हुन्छ, यो के भएको होला भन्ने प्रश्न छ। यो चाहिँ, यसलाई सम्झाउनको लागि म एउटा श्रीमद् भागवत कथामा उल्लेख भएको भगवानका अवतारहरूमध्ये, 10 अवतारहरूमध्ये वामन अवतारको म चर्चा गरौँ। अब यी अवतारहरूमध्ये वामन अवतार, यसमा सानो कथा छ, छोटो कथा। यो कथाबाट हामी त्यो किन भित्र खिचिएको छ यसको जानकारी लिन सक्छौँ। वामन अवतारमा राजा बलिको कथा आउँछ।
अहिले पनि हामी कुनै दानको कुरा गर्दा, ठुलो दानको कुरा गर्दा, अथवा कुनै युद्धमा कोही मर्यो भने बलिदान दियो भन्ने भनाइ छ, बलिको दानलाई सबैले सम्झन्छन्। बलिको दान सर्वाधिक महत्त्वपूर्ण छ। यो विषय मैले पहिला पनि एकपटक उल्लेख गरिसकेका छु, भनिसकेका छ, र फेरि दोहोऱ्याउँ, किनभने यो स्थितिको लागि यो अत्यन्तै प्रामाणिक हुन्छ। त्यसकारण बलि राजा एकदमै दानी, सबैलाई सहयोग गर्ने, धेरै सम्पत्ति भएको, पुरै पृथ्वीका राजा थिए रे। उनीसँग प्रशस्त सम्पत्ति थियो, चक्रवर्ती राजा थिए, अत्यन्तै दानवीर थिए, म जति दानी अरू छैन भन्ने लाग्थ्यो। अनि कथाहरूमा धेरै प्रसङ्गहरू आउला, तर सिधा कुरा के हो भने, वामन भगवान् सानो बच्चा भएर, वामन भनेको सानो बच्चा, बलिराजासँग दान माग्न जानुभयो। बलिराजाले भन्नुभयो, ब्राह्मण बच्चा, तपाईँले के चाहनुहुन्छ, कस्तो प्रकारको दान चाहनुहुन्छ, म दिन तयार छु। उहाँले भन्नुभयो, मलाई धेरै दान चाहिँदैन, मेरो पैतालाले 3 पैताला अथवा 3 पाउ जमिन मलाई दान दिनुहोस्। बलिराजा हाँस्नुभयो, बच्चा भनेको त बच्चै रहेछ, 3 पाउ जमिन अलि धेरै माग्नु नि, बरु चक्लेट सक्लेट माग्या भन्थ्यो बच्चाले, 3 पाउ जमिन लिएर के गर्ने होला। तर पनि तपाईँले मागिहाल्नुभयो, ठिक छ, म 3 पाउ जमिन दिने सङ्कल्प गर्छु भनेर उहाँले 3 पाउ जमिन दिने विधिवत सङ्कल्प गर्नुभयो बलिराजाले। अनि वामन भगवान्लाई भन्नु, ल 3 पाउ जमिन अब कहाँबाट लिनुहुन्छ, मैले दिने सङ्कल्प गरिसकेँ, अब तपाईँले पाउनुहुन्छ, अब तपाईँको पाउले नाप्ने हो कि मेरो पाउले नाप्ने हो, तपाईँको त सानो बच्चाको छोटो पाउ छ, मेरो बरु ठुलो खुट्टा छ, मेरो खुट्टामा अलि बढी जमिन होला, तपाईँको खुट्टा त्यत्रो सानो छ। वामनले भन्नुभयो, ठिक छ, तपाईँको होइन, मेरै खुट्टा बराबर दिनुहोस्, तर मेरो खुट्टा नि सानो कहाँ छ र, म ठुलो बनाउन सक्छु भनेर आफ्नो खुट्टालाई, यति पैतालालाई यति ठुलो बनाइदिनु भयो, पुरै पृथ्वी ढाकियो, एक पैतालाले पुरै पृथ्वी ढाकियो। बलिराजाको सम्पूर्ण सम्पत्तिहरू, पृथ्वीमा भएको सबै कुराहरू एक पाउमै सकियो। अब बलिराजा दङ पर्नुभयो, त सकियो, बर्बादै भयो। अनि त्यसपछि भगवान्ले भन्नुभयो, 1 पाउमा तिम्रो जमिन त सकियो, अब अर्को पाउ कहाँ राखौँ, तिमीले त 3 पाउ जमिन दिने भाषा गरेका थियौ, सङ्कल्प गरेका थियौ। बलिराजाले भन्नुभयो, यसो गर, यो जमिन मेरो भएपछि त आकाश पनि मेरै होला, अर्को 1 पाउ आकाशमा राख्नुहोस्। आकाशतिर अर्को 1 पाउ फर्काउनु भयो, पुरै आकाशै ढाकियो। अब अर्को 1 पाउ कहाँ राखौँ, अझै 1 पाउ बाँकी छ, 3 पाउ मैले तपाईँले सङ्कल्प गर्नुभएको थियो। बलिराजाले अन्तिममा भन्नुभयो, मेरो शिरमा राख्नुहोस्। र जब बलिराजाको शिरमा भगवान्ले पाउ राख्नुभयो, बलिराजा पाताल भासिनुभयो भन्ने कथा आउँछ। यो कथाले के भन्न खोज्या होला, कसैको पनि खुट्टा ठुलो बनाएर पृथ्वी ढाक्न पनि सक्दैन, आकाश ढाकिँदैन, कसैले शिरमा खुट्टो राख्दैमा पाताल भासिने कुरा पनि आउँदैन, यो त अप्राकृतिक हुन्छ। प्रकृतिले त्यस्तो सुविधा कसैलाई पनि दिएको छैन, आफ्नो खुट्टा ठुलो बनाएर पृथ्वीलाई ढाक्ने सुविधा प्रकृतिले दिँदैन। कुनै पनि भगवान् अहिलेसम्म पृथ्वीमा हुनुभयो, अवतरित हुनुभयो, सबै बिस्तारै, पहिला बच्चा हुनुभयो अनि ठुलो हुँदै हुँदै जानुभयो। भगवान् कृष्ण पनि जन्मिँदा बच्चा हुनुहुन्थ्यो, पछि ठुलो बढ्दै जानुभयो। भगवान् राम पनि बच्चा हुनुहुन्थ्यो, ठुलो हुनुभयो। भगवान् बुद्ध पनि बच्चा हुनुहुन्थ्यो, बिस्तारै ठुलो हुनुभयो। यो प्रकृतिलाई कसैले जित्न सक्दैन। जस्तो सुकै तपस्या गरे पनि, जस्तो सुकै ठुलै भगवान् अवतरित भए पनि, पुष महिनालाई जेठ जस्तो गर्मी बनाउन पनि सकिन्न, जेठलाई पुष जस्तो जाडो बनाउन पनि सकिन्न, प्रकृतिलाई कसैले जित्न सक्दैन। त्यसकारण अप्राकृतिक कुरा हुन्छ, खुट्टाले पुरै ढाक्यो भनेर। प्रकृतिले जत्रो खुट्टा दियो त्यसलाई बढाउन सक्ने सामर्थ्य
कसैमा पनि हुँदैन। के भने होला यो, यो यसको अर्थ के हुन्छ भने आफूसँग जे छ दान दिनुपर्छ। के दान दिन योग्य के छ त? सबभन्दा पहिलो एक पाउले पृथ्वी ढाक्नुभयो, पृथ्वी ढाक्नुभयो यसको अर्थ पदार्थ अथवा भौतिक सम्पत्ति। मसँग जे भौतिक सम्पत्ति छ त्यो दान गर। अब दान सबै भौतिक सम्पत्ति दान गर्दाखेरि पनि रह सकिँदैन दान गरेर, किनभने शरीर त मसँग छ, शरीर अहिले दान गरेर कसैलाई दिन सक्दिनँ। के अरे मन छ, यसलाई दान गर्न बडो कठिन छ। त्यसकारण दानको अर्थ हुन्छ वस्तुहरूप्रतिको मोहबाट मुक्त हो, मोह छुटाऊ। यो मेरो हो सबै भन्ने, यो मेरो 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 भन्ने भाव जुन छ त्यसबाट तिमी मुक्त हो। यहाँ के मेरो के तेरो, अहिले जे मेरो भनेर बस्छु, केही समयपछि अर्कोले मेरो भन्छ, अहिले पनि भनिराखेको छ म मेरो घर भन्छु, अब मेरो छोराले पनि अरू साथीहरू आयो भन्छ ऊ मेरो घर हेर भन्छ, हाम्रो भन्दैन, म पनि हाम्रो भन्दिनँ, ऊ मेरो घर मैले बनाएँ, छोराले आयो मेरो, श्रीमतीले मेरो, बुवाले पनि मेरो, दिदीबहिनीले पनि मेरो, सबैले मेरो भन्छन्। ल मान्छेले त आफ्नो घर मेरो भने, त्यो घरमा बस्ने मुसा बस्या छ भने मुसाले पनि मेरो घर भन्छ। एउटा माकुरा जालो बनाएर बस्या छ भने उसले पनि यो मेरो घर भन्छ, उसको पनि घर हो। कमिलाले त्यहाँ गुण लगाइरहेको छ, कमिलाले पनि मेरो घर भन्छ, चराको गुण छ, चराले पनि मेरो भन्छ। जो पनि घरमा बसेको छ, हामी मात्रै बसेका छौँ र त्यो घरभित्र कति जीवहरू छन् छन् ती सबैले मेरो भन्छन्। अब कसको हो थाहा छैन, अहिले पनि सबैको हो। यो मेरो हो सबै भन्ने हाम्रो मानसिकता छ, यो मानसिकताबाट मुक्त हौ है। होइन भने यही बन्धन हुन्छ, यसैले तिमीलाई समातेर राखेको छ। यही हो जीवनको सर्वाधिक ठुलो बन्धन भनेको। मुक्त हुने भने यसैसँग मुक्त हुने हो, एट्याचमेन्टसँग मुक्त हुने, मोहसँग मुक्त हुनु नै मुक्ति हो। मोहले नै हामीलाई बाँधेको छ। त्यसकारण भौतिक वस्तुप्रतिको मोह मुक्त हुनु नै भौतिक वस्तु दान दिन हो। र मैले भौतिक वस्तुहरूलाई मेरो भन्ने जुन भाव थियो त्यो हटाइदिएँ, भौतिक वस्तु सम्पूर्ण दान गरेँ मैले। एक पाउ जमिनको अर्थ हुन्छ भौतिक सम्पत्ति, भौतिक सम्पत्ति मैले छोडिदिएँ। दोस्रो अर्को एक पाउ आकाश, आकाश पनि ढाकिदिनुभयो अर्को पाउले। आकाश दानको अर्थ हुन्छ बौद्धिक सम्पत्ति, भौतिक सम्पत्ति देखिन्छ, बौद्धिक सम्पत्ति देखिँदैन। आकाश जस्तो त्यो आकारमा छैन, बौद्धिक सम्पत्ति सबै आकारमा छ, भौतिक सम्पत्ति निराकारमा छ। मसँग कति ज्ञान छ, कति सिकेको छु, कसलाई के थाहा, काम गरेपछि मात्रै देख्छ मान्छेले, होइन भने मान्छेको अनुहार हेरेर यो कति भित्रबाट विद्वान छ थाहा हुँदैन। म जान्ने छु भन्ने भाव, मैले सिकेको छु, मैले बुझेको छु, म विद्वान व्यक्ति हुँ, म ध्यानी व्यक्ति हुँ, म ज्ञानी व्यक्ति हुँ, म ठुलो मान्छे हुँ, म सबैभन्दा माथिल्लो स्तरमा छु, इत्यादि अहङ्कार हुन्छ। एउटा भौतिक सम्पत्तिको अहङ्कार बोकेको हुन्छ मान्छेले, दोस्रो बौद्धिक सम्पत्तिको अहङ्कार बोकेको हुन्छ। मैले भगवान यो बौद्धिक सम्पत्ति पनि चढाएँ, मेरो ज्ञान पनि मैले चढाएँ, किनभने यो ज्ञान पनि मेरो कहाँ रहेछ र यो ज्ञान लिने क्षमता तिमीले दिएका रहेछौ, तिम्रो क्षमता मात्रै मैले उपयोग गरेको रहेछु। म यो बौद्धिक सम्पत्तिप्रतिको अहङ्कारलाई आजै त्यागेँ, यसप्रतिको मोहलाई त्यागिदिएँ मैले। अब मसँग बौद्धिक सम्पत्ति पनि रहेन, छोडिदिएँ मैले सबै। यो बौद्धिक सम्पत्तिप्रतिको एट्याचमेन्ट अथवा यसको मोहबाट मुक्त हुनु नै यो आकाश अर्को पाउ दान दिनु हो। त्यसपछि व्यक्ति मुक्त हुन्छ, व्यक्ति हुन्छ मुक्त। मुक्तिको यही नै उपाय मात्रै हुन्, अरू उपाय छैन।
अरु कसैले हामीलाई बाँधेकै छैन। सबभन्दा ठुलो बन्धन भनेकै यही हो, एउटा बौद्धिक सम्पत्ति मेरो हुँ भन्ने, मेरो हो भनेर समातेर बसेको छ एउटा बन्धन, अर्को बौद्धिक सम्पत्ति म विद्वान हुँ भनेर समातेर बसेको छ अर्को बन्धन। यसलाई छोडिदेऊ, तिमी बन्धन मुक्त हुन्छौ, बालवत हुन्छौ बच्चा जस्तो। ऋषिहरू भन्छन् बालवत हुनुपर्छ, बच्चालाई न बौद्धिक न भौतिक के थाहा र, हो त्यस्तै बन तिमी। तर पनि त्यो बन्यो, बौद्धिक सम्पत्ति पनि छोड्यो, भौतिक सम्पत्ति पनि छोड्यो, सबै दान दियो अथवा सबैप्रतिको मोह मुक्त भयो, र पनि अन्तिम एउटा अहङ्कार बाँकी रहन्छ, म छु नि, मेरो हुनुको अहङ्कार, म भएको कारणले नै यी मेरा भएका हुन् कि, जड म हो, म छु त्यसकारण मेरा छन्, म छु भन्ने अन्तिम अस्मिता, अन्तिम अहङ्कार बाँकी रहन्छ। त्यसलाई टाउको रूपमा, प्रतीकात्मक रूपमा टाउको लियो, मस्तिष्कमाथि छ नि, त्यही भएर मैले मलाई नै चढाइदिएँ, मेरो टाउको चढाइदिएँ, म छु भन्ने अहङ्कारबाट पनि म छुटेँ, मेरो अन्तिम अहङ्कार पनि सकियो। यो तेस्रो पाव गयो सबै। यो अहङ्कार गइसकेपछि अनि एउटा आश्चर्यजनक घटनाभित्र घटित हुन्छ, किनभने मसँग केही रहेन, म पुरै निराकारमा उपलब्ध हुन्छु, किनभने आकार भौतिक सम्पत्ति पनि मसँग रहेन, मैले छोडिदिएँ, बौद्धिक सम्पत्तिको पनि आकार हुन्छ, निराकारभित्र पनि आकार हुन्छ। हामी जब भित्र आत्मगुफामा प्रवेश गर्छौँ ध्यानको माध्यमद्वारा, त्यो भित्र प्रवेश गरेपछि यति विचारहरू आउँछन्, दुनियाँ विभिन्न रङमा अनुभव हुन्छन्, र त्यहाँ ती पनि आकार रूप लिएर आउँछन्। आँखा बन्द गरेकी देखिन्छन् सपनाहरू, ती सपना होइनन्, निराकार हुन् तर पनि आकार रूप देखिन्छ, आकार धारण गर्छन् तिनीहरूले। त्यसकारण बौद्धिक सम्पत्तिमा पनि आकार हुन्छ, काल्पनिक आकार हुन्छ, तर बौद्धिक सम्पत्ति पनि छोड्यो, भौतिक सम्पत्ति पनि छोड्यो हाम्रो मनले भने, अब निराकारमा प्रवेश हुन्छ, अब कुनै आकार रहेन, न देखिने आकार रह्यो, न नदेखिने काल्पनिक आकार रह्यो, दुइटै आकारहरू गए शान्ताकारम, अब पुरै आकार शान्त भयो। आकार शान्त भइसकेपछि आफ्नो निराकार स्वरूपको दर्शन हुन्छ, अब म आकारमा रहिन, म आकाश जस्तो हुन्छु, निराकार रूपमा उपलब्ध हुन्छु। त्यो निराकार स्थितिमा एउटा पहिलेको अनुभव बाँकी रहन्छ, जस्तो म शरीर थिएँ नै त, शरीर हुँदाखेरि तल माथि गर्थेँ त्यो थाहा थियो, त्यो अलिअलि बोध बचेको हुन्छ। त्यसकारणले निराकार भइसकेपछि त टेक्ने ठाउँ पनि छैन, समाउने ठाउँ पनि छैन, केही पनि छैन, त्यो बेलामा आफू खसेको अनुभव हुन्छ, तल खिचिएको अनुभव हुन्छ, तानिएको अनुभव हुन्छ, भित्र खिचिन थाल्छ, व्यक्ति तानिन्छ, र तल झरे, जम्मै तल कहाँ कहाँ झरे जस्तो लाग्छ, तर कहाँ झर्नु र, यो महाआकाशमा कहाँ तल कहाँ माथि, यहाँ तल पनि छैन माथि पनि छैन, दायाँ छैन बायाँ छैन, यो यत्रो ठुलो ब्रह्म ब्रह्माण्डमा कहाँको तल होला कहाँको माथि होला, तर आफ्नो पहिलेको अनुभवको कारणले गर्दा तल झरेको अनुभव हुन्छ, समाउने ठाउँ केही नभएपछि तल झऱ्यो। त्यसैलाई पाताल भाष्य भनेको, भगवान्ले जब मेरो अस्मिता म पनि छु भन्ने बोध रहेन, आफ्नो अस्मिता पनि व्यक्तिले चढाइदियो, त्यो बेलामा पुरै तल गएको अनुभव हुन्छ, भाष्यको अनुभव हुन्छ, तर भाष्य नै होइन, यो त मुक्ति हो। कहिलेकाहीँ के हुन्छ, फेरि माथि उडेको अनुभव हुन्छ, एकदमै माथि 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 गएँ, कहाँ पुगेँ म विराट भएँ एउटा अनुभव हुन्छ, अर्को तल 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 गएँ कहाँ गएँ गएँ अर्को अनुभव हुन्छ। एउटा अनुभव आफू सानो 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 हुँदै गएको र सानो भएर आफू समाप्त भएको अनुभव हुन्छ, आफ्नो जुन शिरमा पाउ राखेपछि
आफू दबिएर एकदमै सानो भएको र सानोमा समाप्त भएको ब्रह्ममा लीन भएको यसैलाई ब्रह्मलीन भनिन्छ। हुन त हामी मान्छे मरेपछि ब्रह्मलीन भयो भन्छौँ। अब मरेपछि ब्रह्मलीन हुन्छ कि हुँदैन थाहा छैन, तर अहिले ध्यानको माध्यमद्वारा ब्रह्मलीन हुन सकिन्छ। ब्रह्ममा लीन हुन्छ सानो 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 भएर, यो बलिराजा चाहिँ सानो भएर चाहिँ ब्रह्ममा लीन भए भन्ने प्रतीकात्मक रूपमा त्यो टाउको पातालवासी चाहिँ भनिएको हो। अर्को अवस्था चाहिँ के हुन्छ, आफू ठुलो भएको अनुभव हुन्छ। म यति ठुलो भएँ, ठुलो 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 सारा ब्रह्माण्ड मैले ढाकेँ, सारा ब्रह्म मैभित्र रह्यो, सूर्य चन्द्रमा यी सारा ग्रह नक्षत्रहरू सबै मैभित्र आए, म तिनीहरूभन्दा ठुलो पुरै ब्रह्म भएँ अनुभूति हुन्छ। यो अनुभूति हुँदाखेरि चाहिँ ऋषिले भने अहम् ब्रह्मास्मि, मै ब्रह्म भएँ भन्ने उद्घोष गरे। यो चाहिँ माथि बढेको ठुलो भएको अनुभूति हो। तर बलिराजाले अहम् ब्रह्मास्मि भन्नु भएन। किन त्यस्तो भयो भने उहाँ चाहिँ सानो बन्नु हो, सानो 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 बनेर ब्रह्ममा लिन एउटा, अर्को ठुलो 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 बनेर ब्रह्ममा लिन, दुइटै अवस्थामा ब्रह्मलिन नै भयो। ब्रह्मलिन भनेको ब्रह्ममा एकाकार भयो, यो समष्टिमा एक भयो। यो अनुभूतिको उत्कर्ष जब हामी ध्यानबाट अत्यन्तै गहिरो अनुभूतिमा प्रवेश गर्छौँ, यस्तो अनुभूति हुन्छ। यसैलाई यो विराटतालाई, ब्रह्ममा लीन हुनुलाई सम्बोधि भनिन्छ। आत्मज्ञान, ब्रह्मज्ञान भनेको यही नै हो। यो अनुभूति हुनसक्छ, एक भइदिन्छ व्यक्ति। र अहिले अलिकति खिचिएको अनुभव भयो, यसको अर्थ म पनि ब्रह्म लीन हुन लागेँ कि भनेर यो ब्रह्ममा चाहिँ नपरौँ। किनभने झड्का हुन्छ, हामी जुन बाटो हिँड्यौँ त्यसको झझल्को सुरुमै आउँछ। सिनेमा हेर्नुभन्दा अगाडिको कास्टिङ भन्छ नि सुरुमा, त्यस्तै त्यस्तै हो। जब ध्यानमा म प्रवेश गर्न थाल्दा सुरुमै म खिचिएको तानिएको अनुभव गर्छु, त्यो चाहिँ त्यसैको एउटा प्रारम्भिक स्वरूप हो। अब जुन प्रश्न यहाँले गर्नुभयो, अब एउटा कुरा म शुभभाव शुभकामना व्यक्त गर्न चाहन्छु कि यहाँको यात्रा पनि बलिराजाको जस्तै अगाडि बढोस् र हामी पनि त्यो बौद्धिक सम्पत्ति, भौतिक सम्पत्ति र आफ्नो अस्मितालाई पनि ईश्वरमा समर्पित गरेर यो ब्रह्ममय हुन सकौँ, ईश्वरमय हुन सकौँ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।